नमस्ते सबैलाई अनि फेरि पनि एकदमै धेरै स्वागत हजुरहरूलाई यो मेरो अर्को भिडियोमा यो कहानीको सुरुवात हुन्छ 26 डिसेम्बर 1996 को दिन अमेरिकाको कोलोराडो भन्ने ठाउँको बोल्डर भन्ने शहरबाट र त्यही बोल्डर भन्ने शहरमा चाहिँ रेम्सी परिवारहरू पनि बस्ने गर्थे र त्यही दिन 26 डिसेम्बरको दिन चाहिँ पेट्सी रेम्सीले चाहिँ आफ्नो घरको पछाडिको सिडीमा चाहिँ एउटा पत्र भेटेको थियो र जसमा लेखिएको थियो उनको छोरी जोनबेनेटको चाहिँ अपहरण गरिएको छ र उसलाई छोड्नको लागि चाहिँ त्यो पत्रमा चाहिँ फिरौती रकमको चाहिँ माग गरिएको थियो त्यसपछि उसले यो कुरा चाहिँ पुलिसलाई खबर गर्छ र त्यो पत्रमा चाहिँ त्यसरी पुलिसलाई खबर गरेमा चाहिँ तिमीहरूको छोरी चाहिँ मर्नेछ भनेर चाहिँ धम्की पनि दिएको थियो र त्यसपछि त्यहाँ तत्कालै पुलिसहरू आएर छानबिन पनि सुरु गर्छ र त्यसको करिब 7 घन्टा पछाडि चाहिँ जोनबेनेटको बुबाले चाहिँ जोनबेनेटलाई चाहिँ आफ्नै घरको बेसमेन्टमा भेटेको थियो तर त्यति बेलासम्ममा चाहिँ जोनबेनेटको चाहिँ मृत्यु भइसकेको थियो उनको जन्म 6 अगस्त 1990 चाहिँ जर्जियामा भएको थियो उनको मृत्यु हुँदा चाहिँ उनी चाहिँ भर्खर 6 वर्षको मात्र थिइन् र उनी चाहिँ उनको आमा पेट्सी रेम्सी उनको बुबा जोन रेम्सी र उनको 9 वर्षको दाइ ब्रक रेम्सीसँग चाहिँ बोल्डर भन्ने ठाउँमा चाहिँ बस्दै आएका थिए यहाँ चाहिँ 1991 जर्जियाबाट बसाइ सरेर आएका थिए र उनी जोन बेनेटलाई चाहिँ आमा पेट्सीले चाहिँ सानैबाट ब्युटी कन्टेस्टहरूमा चाहिँ सहभागी गराउने गर्थिन् र उनले त्यस्तो कैयौँ त्यस्तो ब्युटी एवार्डहरू पनि जितेकी थिइन् सबैभन्दा रहस्यमय कुरा चाहिँ के छ भने त्यो हत्याराले माग गरेको फिरौती रकम $1,18,000 लगभग उनीहरूले पाएको अघिल्लो सालको बोनस जति नै रकम चाहिँ हत्याराले त्यो पत्रमा माग गरेको थियो र अर्को अचम्मको कुरा चाहिँ के छ भने त्यो हत्या भएको दिन रेम्सी परिवारकै तिनैजना आमा बुवा र उसको दाई पनि घरमै थिए र अचम्मको अर्को एउटा कुरा चाहिँ त्यो लेटर पनि त्यही घरभित्रबाट नै लेखिएको थियो तर पनि सबै घरमा भएर पनि त्यो लेटर चाहिँ कसले लेख्यो कसैलाई थाहा नै भएन उनीहरू घरको परिवारलाई चाहिँ कसैलाई पनि थाहा नै भएन र त्यो बेलाको समयमा मुख्य सस्पेक्टको रूपमा चाहिँ उनको आमा पेट्सी र बुबा जोनलाई नै हेरिएको थियो र उनको दाई चाहिँ भर्खर 9 वर्षको भएको हुनाले उसलाई चाहिँ खासै शङ्काको घेरामा चाहिँ राखिएको थिएन तर त्यो फिरौतीको पत्रमा भएको ह्यान्डराइटिङ र जोनबेनेटको हत्या भएको ठाउँमा भेटिएको डिएनएहरूसँग चाहिँ उनीहरूको डिएनए पनि म्याच भएन र उनीहरूको ह्यान्डराइटिङ पनि त्यहाँ चाहिँ म्याच भएन र 3 वर्ष लामो सोधपुछपछि चाहिँ त्यो हत्या चाहिँ उनीहरूले गरेको हो या होइन पत्ता लाग्न चाहिँ सकेन र उनीहरूलाई चाहिँ बाइज्जत त्यसै छोडिएको थियो र यो केसमा चाहिँ परिवारभन्दा पनि बाहिरको मान्छेहरूलाई पनि शङ्काको घेरामा चाहिँ राखेको थियो र तीमध्ये एक थिए बिल म्याक्रेनोल्ड अब त्यति बेला चाहिँ डिसेम्बरको महिना भएको कारणले उसले चाहिँ सेन्टा क्लुजको भेषमा चाहिँ हिँड्ने गर्थ्यो र उसको चाहिँ त्यो फ्यामिलीसँग पनि राम्रै रिलेसनहरू चाहिँ थियो स्पेसल्ली त्यो सानो 6 वर्षको जोनबेनेटसँग तर उसले नै हत्या गरेको हो भन्ने चाहिँ कुनै पनि प्रमाणहरू चाहिँ थिएन र उसको बिहेभियरहरू पनि त्यस्तो नराम्रो चाहिँ थिएन र त्यो हत्यामा भएको डिएनएसँग पनि उसको डिएनए चाहिँ म्याच गरेको थिएन र त्यस्तै अर्को एकजना सस्पेक्ट थिए गेरी ओलिभा र ऊ चाहिँ त्यहाँ बोल्डरको बच्चाहरूलाई चाहिँ सेक्सुअल अब्युज गर्ने गर्थ्यो र त्यही कारणले उसलाई चाहिँ सस्पेक्टको रूपमा हेरिएको थियो तर उसको पनि डिएनए चाहिँ त्यो डिएनएसँग चाहिँ म्याच भएको थिएन र अर्को सस्पेक्ट थिए माइकल हेलगोथ नाम गरेको एक व्यक्ति जो चाहिँ उनीहरूकै छिमेकी पनि थिए र त्यो हत्या भएको केही दिनपछि चाहिँ उसले चाहिँ आत्महत्या पनि गरेको थियो र मान्छेहरूको भनाइअनुसार चाहिँ उनले त्यो हत्या आफै गरेका थिए र त्यो हत्या गरिसकेपछि चाहिँ उनले पछि आफै आत्महत्या पनि गरेका थिए र सायद त्यो हत्या चाहिँ उसले नै गरेको होला भनेर चाहिँ कयौँ पटक चाहिँ डिएनए टेस्ट चाहिँ गरिएको थियो कयौँ पटक टेस्ट गरे पनि उसको डिएनएसँग चाहिँ म्याच भएको थिएन र अन्तिम सस्पेक्टको रूपमा चाहिँ जोन मार्कर थिए र उनी चाहिँ पेसाले एउटा शिक्षक पनि थिए र उनले चाहिँ त्यो हत्या चाहिँ आफूले गरेको हो भनेर दाबी गरेका थिए र त्यसरी उनले दाबी गरे पनि त्यो कुरा चाहिँ त्यहाँ प्रुभ हुन चाहिँ सकेको थिएन किनभने त्यो हत्या भएको दिन चाहिँ उनी चाहिँ त्यो बोल्डर भन्ने इलाकामै थिएनन् किनभने उनको फोन लोकेसनले चाहिँ उनी चाहिँ कतै बाहिर भएको कुरा चाहिँ देखाइरहेको थियो र त्यो हत्यामा भएको डिएनएसँग पनि उनको डिएनए चाहिँ म्याच गरेको थिएन र यो डिएनएको कुरामा चाहिँ 2016 चाहिँ फेरि एकपटक राम्रोसँग डिएनए टेस्ट गरिएको थियो र त्यति बेला चाहिँ के कुरा थाहा भयो भने त्यो हत्या भएको दिन त्यहाँ चाहिँ केही त्यस्तै वस्तुहरू लगाएर चाहिँ त्यो डिएनए चाहिँ मेटाउन खोजेको थियो भनेर चाहिँ पत्ता लागेको थियो र आजसम्म पनि यो टाइमसम्म आइपुग्दा पनि
यो हत्या चाहिँ कसले गरेको थियो त आखिर के दुश्मनी थियो र त्यो सानो 6 वर्षको बच्चाको यो चाहिँ एउटा रहस्य नै रहेको छ अब मेरो विचारमा भन्ने हो भने चाहिँ सायद परिवारबाट नै त्यो घटना चाहिँ अनजानमा भएको हुन सक्छ र उनीहरूले चाहिँ त्यो घटनालाई चाहिँ ढाकछोप गर्नलाई चाहिँ त्यस्तो अनेकको बहानाहरू चाहिँ बनाएको हुन सक्छ अब भनौं न छोराछोरीलाई पिट्दा पिट्दै अनजानमा चाहिँ अब जस्तै टाउकोहरूमा चोट भएर चाहिँ उसको मृत्यु भएको हुन सक्छ भन्ने चाहिँ यो चाहिँ अब मेरो कुरा भयो अब हुन त त्यत्रो एफबीआई इन्भेस्टिगेसनमा पनि पत्ता लाग्न नसकेको कुरा अब यो चाहिँ मेरो मात्र कुरा हो त्यही भएर यसलाई चाहिँ सिरियस नलिनु होला र आजको भिडियोमा चाहिँ यति भिडियो राम्रो लाग्यो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला म हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु त्यतिन्जेलसम्मको लागि टेक केयर टाटा बाई बाई